यहाँ अशोक दर्जीको चाहिँ निकै क्रेज रहेछ नि। हजुर धन्यवाद। हामी चाहिँ यहाँ जाति पार्टी यो दर्जी सर्जी भन्दैनौँ। हाम्रो पहिलो गीत गाउने आस्था दर्जी भन्नु पर्यो भने ऊ रुन्थी आस्मा आस्था आस्मा थापा भन्थिन्। अब अहिले आएर चाहिँ सबैजनाले सम्झाउँदा सम्झाउँदा अशोक दर्जी त्यत्रो नाम कमाएर गइसक्नुभयो अनि संसारले संसार पुर्याउँछ भन्छन्, अलिकति यिनीहरूले पनि अवसर पाउन्। बनेको आफ्नै हो, नेपालमा बनेको एकमात्र विश्वासिलो र भरपर्दो गुड लुक जिन्जर स्याम्पू। ग्रेट बिजनेस मार्क प्राइभेट लिमिटेड, इन्सपायर द नेक्स्ट। कुन गीत गाएर सुनाउनुहुन्छ आज मलाई? काली पारी। अला गाइदिनुहोस् त। काली पारी कटी राम्रो ढाका टोपी काँडै मागल बन्दी, काली पारी कटी राम्रो ढाका टोपी काँडै मागल बन्दी, हाटाभरि फोरा उठ्यो चोरको डाली खन्दा, मेरो जुनी यसै बिट्यो भेट होला कि भन्दा, बारी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरहरूलाई भेटु भने आएको बैल खेल्दै, काली पारी कति राम्रो ढाका टोपी काँडै मागल भन्दी, काली पारी कति राम्रो ढाका टोपी काँडै मागल भन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो डोमन भयो यता चौकी उता, खेतीपाती नै रहने ठुला रुखा मुनि, मनको कुरा मनमै रहने जहिले सुकै पनि, काली पारी कति राम्रो ढाका टोपी काँडै मागल भन्दी, काली पारी कति राम्रो ढाका टोपी काँडै मागल भन्दी। थ्याङ्क यू। निकै मिठो गीत गाउनुभयो। अहिले तिमीलाई मेरो यो मुटुभित्र जिन्दगीको प्याति, मेरो लागि तिमी छु, उल्छु तिम्रै वरिपरि, उल्छु तिम्रै वरिपरि, सम्झिएर तिमीलाई गरी गरी, निहालेर मेरो आँखामा हेर त पाउँछौ आफ्नो चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो मुटुभित्र।
यसैबीच हामीसँग अहिले तपाईँले दृश्यमा देखिरहनु भएको थियो बालबालिका जो अशोक दर्जीको एकदमै ठुलो फ्यानहरू हुनुहुन्थ्यो, आज हामीसँग अहिले कुराकानीको क्रममा हुनुहुन्छ नमुना बालगृह कि संरक्षिका यानि कि 47 जना बालबालिकाको आमा, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो चल्दैछ दिनचर्या आज भोलि? ठिकै छ। सर्वप्रथम त म सोध्न चाहन्छु तपाईँलाई, यो नमुना बालगृहको सोचको विकास कहाँबाट आयो? यो चाहिँ मेरो आफ्नै मन अन्तर्मनभित्रको विकास हो भन्नुपर्छ, सोच हो भन्नुपर्छ। त्यही सोचलाई सही ठाउँमा सदुपयोग गरेर त्यसैको प्रमाण आज यो विकास भइरहेछ। अहिले कतिजना बालबालिका छन्? अहिले यहाँ हामी बस्न चाहिँ 52 जना बस्छौँ यो घरमा। मेचीदेखि कर्णालीसम्मको हाम्रो बच्चाहरू चाहिँ, नानी बाबुहरू चाहिँ जम्मा 47 जना हुनुहुन्छ यहाँ। मेचीदेखि महाकालीसम्म? हजुर, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म सबै जात जातिको एउटा साझा फुलबारी छ यहाँ। तपाईँलाई म थोरै स्मरण गराउन चाहे, स्मरण छ तपाईँलाई 2057 सालमा यो स्थापना गर्दाखेरि बालबालिका कहाँबाट र कसरी ल्याउनु भयो सुरुमा? धन्यवाद। म धेरै 30-32 सालैदेखि सामाजिक क्षेत्रमा काम गरेर महिलाहरूको क्षेत्रमा काम गर्दै हिँडेको मान्छे हुँ यही उर्लाबारीमा। अनि त्यही क्रममा चाहिँ महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै जाँदाखेरि अब अहिले ठ्याक्क अलिकति भनिहाल्न मिल्दैन हामीलाई, यहीँ र यही भनेर हामी नाम तोक्न सक्दैनौँ, किनभने सबै हामी जान्ने बुझ्ने भइसकेका छौँ हामी छोराछोरीहरू जम्मै। त्यसैले गर्दा अब सुरुमा उर्लैबारीबाट सुरु भयो हो, हुँदै हुँदै अब अहिले चाहिँ कर्णाली अञ्चलको मुगु जिल्ला जिमा गाविस वार्ड नम्बर 1 पनि यहाँ हामी छौँ, दैलेखको पनि हामी छौँ, त्यसै गरी जुगेडीभन्दा माथि दासढुङ्गाभन्दा माथिको चेपाङ बस्तीको जङ्गलभित्रको पनि हामी यहाँ छौँ, र ताप्लेजुङको फुरफुटी शेर्पा पनि यहाँ हुनुहुन्छ भने, त्यसै गरी तराई खण्डको करुणा चौधरी अनि ज्योति दनवार लगायतको यो हाम्रो फराकिलो घर छ, सबै 22-23 जातिको एउटा फुलबारी छ, र 57 जना हामी 5-7 जना टिम गर्दाखेरि 52 जनाको परिवार यो घरभित्र बस्छौँ हामी जम्मा। भनिन्छ अहिलेको नेपालको सन्दर्भमा 1-2 जना बच्चा जन्माएर होइन हुर्काउन त गाह्रो छ भन्छन्, तपाईँले 47 जनाको सोच कसरी आएर यसलाई अगाडि कसरी बढाइरहनु भएको छ? धन्यवाद। जहाँ इच्छा त्यहाँ उपाय भन्छन्, इच्छा लाग्यो भने उपाय हुन्छ नि काहीँ न काहीँ। हामी 47 जना मात्रै होइनौँ, अहिलेको यो बढ्दो विकृति अनि त्यो नवजात जन्मेको शिशुलाई झोलामा हालेर खोलामा फाल्नेदेखि लिएर अनि अभिभावकविहीन कोही नभएर दुनियाँ पत्र पत्रिकामा दिनुभन्दा, हामी यति मात्रै होइन अझै पनि राख्न र यहाँ उनीहरूलाई जे जति सकिन्छ सुविधा यहाँ जति भोगिरहेका छन् अहिले त्यो दिनलाई हामी अझै पनि पछि पर्दैनौँ। तर बिल्कुल अभिभावक बिना, जसको सुत्ने बेलामा छानु छैन, जसले भोक लागेको बेलामा एउटा खोलेसम्म खानु छैन, अनि अभिभावकको नाममा उसको जसको संसारमा कोही छैन, त्यस्तो चाहिँ जति बच्चा भए पनि हामीलाई धेर पनि हुँदैन र साह्रो पनि हुँदैन। र मैले भन्नुपर्दा यो मिना दिदी र मिना बरालको मात्रै नाउँ होइन, हाम्रो 11 जनाको समितिमा पनि हाम्रो 5-6 जनाको टिम अहोरात र खटेको छ यहाँ 24 घन्टा। 2-1 जनाको परिवारमा 2 जना छोराछोरी त पाल्न कति गाह्रो छ, यो 47 जना एउटा मिना बरालले मात्रै पाल्ने होइन, अर्कोले मात्रै पाल्ने होइन, हामी यहाँ 7-8 जना चाहिँ अहोरात र बिहानदेखि बेलुकासम्म खट्छौँ, र एउटा सिङ्गो नेपालीले सबैको माया ममताले शिशुदेखि 12 ब्याचलरसम्म पढ्ने अहिले छोराछोरी 47 जना छन् अनि मात्रै यो नमुना भएको छ। त्यसैले यहाँहरूले भन्नुपर्दाखेरि हाम्रो टिमको नाम लिइदिनुहोस् अनि हामी हाम्रो सबैको नाम लिइदिनुहोस्, हामी नेपालीको नाम लिइदिनुहोस्, म र मेरो
भन्ने त कति पनि छैन. हामीले हाम्रो भन्यौँ भने मात्रै जा बात छ. त्यही हामीले हाम्रो भित्रको यो मायाको परिणाम हो यो नमुना बालगृह. म चाहिँ त्यो एउटा अनुरोध गर्दछु सबैको हाम्रो भन्ने बानी बसाउनु. यो हाम्रो नमुना बालगृह के गर्दैछ तपाईँहरू जति हुनुहुन्छ यसको लागि गर्दै हुनुहुन्छ भने हामी यहाँ बस्ने हामी माध्यम मात्रै हौँ. सबैजनाले जुटाइदिएको बनाइदिने खुवाउने स्कुल कता क्याम्पस कता बिरामी कता त्यो मात्रै हो. त्यसैले तपाईँहरूको भन्नु हो भने हाम्रो मात्रै हुन्छ सीमित हुन्छ. बच्चा यति पनि पाल्न गाह्रो हुन्छ. हामीले आजैदेखि हामी र हाम्रो बानी बसाल्यौँ भने अघि देखिहाल्नुभयो एउटा हिलोमा पनि कमल फुल्छ. अन्त त सबैले डोर्याएर हिँडेका छन् भनाएर हिँडेका छन् एउटा गएको सुने भने. तर यहाँ त आफै सिँगारिएका यी आफै तिखारिएका मैदलका काँडाहरू हुन्. हामीले यिनीहरूलाई यो टाइम दिएर यहाँ तिमी चाहिँ नाच तिमी चाहिँ गाऊ भनेर यता ध्यान दिनै छैन. तिमीले चाहिँ पढ्नुपर्छ तिमीले स्वास्थ्य बन्नुपर्छ खानेर लाउने तिम्रो अधिकार हो पढ्न र स्वास्थ्य शिक्षाको अधिकार हो भनेर त्यसैको म्यानेजमेन्ट गर्दै ठिक्क छ. तर पनि त्योभित्र पनि आफै स्वतफुर्त गाउन नाच्न यी कलिला नानीहरू यी मानव बिरुवाहरू तपाईँहरूकै अगाडि देखिरहनु भएको छ. अब यसलाई चाहिँ अघि नै पनि देखियो कि यहाँ अशोक दर्जीको चाहिँ निकै क्रेज रहेछ नि. हजुर धन्यवाद. हामी चाहिँ यहाँ जाति पार्टी यो दर्जी सर्जी भन्दैनौँ. हाम्रो पहिलो गीत गाउने आस्था दर्जी भन्नु पर्यो भने ऊ रुन्थी आस्मा आस्था आस्मा थापा भन्थिन्. अब अहिले आएर चाहिँ सबैजनाले सम्झाउँदा सम्झाउँदा अशोक दर्जी त्यत्रो नाम कमाएर गइसक्नुभयो अनि तपाईँ पनि त्यति गाउनुहुन्छ त्यति जान्ने हुनुहुन्छ तपाईँ पनि दर्जी भन्नुभयो भने त अरू आएर तपाईँलाई पनि माथि पुर्याउँछन् कि भनेर दाजु दिदीले उकास्न थालेर बल्ल बल्ल अघि पनि तपाईँलाई त यहाँ अहिले उसमा सुन्नुहुन्छ होला आसमा था भनिसकेपछि ए दर्जी भनेकी छिन्. अनि त्यसरी गर्ने हामी यहाँ पाँचजना दर्जी छौँ. पाँचैजनाले एउटा न एउटा कलाले निपुण भएका छन्. भोलिको दिनमा कोही एउटा राष्ट्रिय कलाकार होला भन्ने कतिको आशा विश्वास हुनुहुन्छ तपाईँ नमुना बालगृहका बालिका बालबालिकाप्रति? धन्यवाद. हिजो त्यही अवस्थामा छोडेको थियो भने त यतिको पनि हुने थिएनन् र यो उनीहरूले यो अवसर पाएपछि यतिको भएका छन्. तपाईँ हामी सबैजना लाग्नु हो र जुट्नु हो यिनीहरूलाई पर्ने आवश्यकता जुटाइदिनु पर्ने हो भने राष्ट्रिय कलाकार होइन अन्तर्राष्ट्रिय सम्मान पनि ख्याति कमाउन पछि नपर्ने खालको छन्. नाच्नु पर्यो भने अहिले नाच्ने गाउनु पर्यो भने अहिले माइक समातेर बोल्न थाल्नु गाउनु पर्यो भने अर्कालाई दिँदैनन्. बच्चाहरू चाहिँ एकदमै एक्टिभ छन् तर अब त्यो खालको सबै थोक अहिलेसम्म हामीले अवसर पनि यहाँ यसो गायनको वाद्यवादनको केहीको हार्मोनियमहरूको खाँचो छ त्यो ल्याइदिनु हो भने सिकाउँछौँ भन्नुहुन्छ सरहरू उनीहरू जुन स्कुलमा पढ्नुहुन्छ त्यो पनि जुटाउन नसकेर हो. हामीलाई लाग्छ त्यो मन्त्री बन्ने कुर्सीमा पनि बस्न सक्छन् त्यो खेलाडीमा पनि त्यो पर्न सक्छन् ओलम्पिक गेम्ससम्म पुग्न सक्छन् र गायन र नृत्यमा पनि पक्कै थान चाहिँ लिन सक्छन् भन्ने आशा. तर अब हेरौँ भोलिका दिनले यिनीहरूलाई कतिको गर्न सकिन्छ र अब सर सहयोग त नमिलिकन यतिको भएको छैन अझै यिनीहरूलाई थप सहयोग चाहिएको चाहिँ यहाँहरूले अनुमान गरेर यतिको त अलिकति अवसर पायो भने त भोलि माथि नै पुग्न सक्छन्. अन्यको त सबैले पुर्याउने हुन्छ बाबा काका मामा दाजु दिदी सबै छ भने यो नमुना बालगृहभित्रको चाहिँ हजुर हामी नै हौँ. हामीले नै यिनीहरूलाई केही गर्न सक्यौँ अगाडि बढाउन सक्यौँ भने अघि बढ्ने हुन् सकिएन भने पनि आफै आफसे आफै यसरी अघि बढ्दै जालान् र माथि नपुगे पनि उनीहरूको एउटा प्रतिभा चाहिँ लुकाएर राख्दैनन् जस्तो लागेको अब हेरौँ आउने दिनले बताउँछ. हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेछौँ. आगामी फ्युचर प्लानहरू चाहिँ के छ नमुना बालगृह? धन्यवाद. आगामी फ्युचर प्लान भन्नाले पहिलो त हाम्रो स्वास्थ्यप्रति हो. स्वास्थ्य पछाडि अब गाँसको कुरा आउँछ अनि त्यस पछाडिको शिक्षा हो. सकेसम्म हामीले सकेसम्म यो घरमा बस्ने छोराछोरी हाम्रा छोराछोरीले कम्तीमा 12 तल नपढुन् त्योभन्दा माथि पढिसकेपछि अनि नागरिकता लिइदिइसकेपछि र कहीँ सेटल गराउन सक्यो छोराहरूलाई छोरीहरूलाई केही गरी खान खुवाउन सक्यो भने त्यो छ एउटा. र सबैले एसएलसी नै पास गर्छ बाह्रै पढ्छ भन्ने छैन. अब त्यो नपढ्ने त्यो नलेजै नभएकोलाई पनि प्राविधिक सिप ज्ञान तालिम दिएर उनलाई पनि एउटा बाँच्ने आधार आफ्ना खुट्टामा उभिन सक्ने आधार चाहिँ बनाउने हाम्रो एउटा योजना छ. अब त्यो चाहिँ तपाईँ हामी सबै लागेपछि मात्रै सम्भव छ. हामी मात्रै 2-4 लागेर त कम्तीमा यिनीहरूलाई
यही घाँस बाँस र कपासको पनि व्यवस्था गर्न स्वच्छ स्वास्थ्य शिक्षा छ त्यो पनि गाह्रो होला। अब अरू अन्य चाहिँ भोलिको दिनले सबै जुटेको बेला देखाउला भन्छौँ हामी। तपाईँको यस्तो अमूल्य समय हामीलाई दिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि एकदमै धन्यवाद। मैले त के समय दिन र म यहीँ बसेको छु, जुन यहाँ पनि छन् है, यहाँ पनि प्रतिभाहरू छन्, अरूले जस्तो यिनीहरूले पनि प्रतिभा देखाउन पाउनुपर्छ र अवसर पाउनुपर्छ भनेर कहाँ खुलेको छ कहाँ भएको छ भनेर यी नानीहरू जान सक्दैनन्। बाबुहरू यहीँ आएर यो जुन अवसर दिनुभएको छ यसलाई चाहिँ संसारले संसार पुर्याउँछ भन्छन्, अलिकति यिनीहरूले पनि अवसर पाउन् र यहाँहरूलाई एकदमै अझै अगाडि बढ्ने शुभकामना र हाम्रो परिवारकै तर्फबाट नभना बालगृहको परिवारको तर्फबाट र नानीहरूको तर्फबाट हार्दिक एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो उल्लाबारी फोकस टिभी र उल्लाबारी फोकस टिभीको टिम हामी नमुना बालगृहमा थियौँ। आज हामीले नमुना बालगृहको प्रतिभालाई पनि तपाईँहरूमा प्रस्फुटन गर्ने उद्देश्यले यस भिडियोलाई निर्माण गरेका थियौँ। आशा छ तपाईँले यो भिडियोलाई एकदम धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्दै म कार्यक्रम प्रस्तुता विवेक हिङमाङ आजलाई बिदा लिन चाहन्छु। हस्त, नमस्ते।